भयो है। अब लेट y इक्वल टु log sin x by a भनेर चाहिँ यसको डेरिभेटिभ निकाल्नु पर्ने। यहाँ हाइपरबोलिक पनि छ, लगारिजम पनि छ, या x by a भनेको अल्जेब्रिक पनि छ। यस्तो कन्डिसनमा डेरिभेटिभ गर्ने भने चाहिँ हामीले उही पुरानै तरिका डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु x, यसलाई मैले डिटेलमा लेख्न सिकाइसकेको छु। वी गेट के गर्ने dy by dx, यता d by dx अनि यता चाहिँ कसलाई log sin h अनि x by a लाई चाहिँ डेरिभेटिभ गर्ने भने हो। अब पहिला रेस्पेक्ट मिलाउनु पर्यो। रेस्पेक्ट मिलाउँदाखेरि पहिला लग छ, यहाँ लगको पछाडिको फङ्सन के छ त्यसलाई हेर्ने। ल हेरे d by d log sin h x by a छ, लगको पछाडि कति छ अरे यति छ। त्यसो भए यसलाई रेस्पेक्ट मिलाउनले के गर्नु पर्यो भन्दाखेरि लगको पछाडि फङ्सन जे छ त्यही d by log sin h x by a भनेर यसरी यसलाई चेन बनाउँदैछौँ इन्टु। अब यो यसको यहाँ राखेको छु, फेरि यसलाई क्यान्सल गर्नलाई कहाँ राख्नु पर्यो त भन्दाखेरि d sin h x by a भयो। अब हाइपरबोलिकमा यहाँ x मात्रै भइदिएको भयो त डेरिभेटिभ हुन्थ्यो, x by a छ फेरि। यसलाई पनि चेन बनाउनु पर्यो। sin h भन्दा पछाडि के छ हेर त, sin h भने त एउटा टुक्रा हो नि। sin h भनेको एउटा हाइपरबोलिक हो, यो हाइपरबोलिक हो। त्यो हाइपरबोलिक भन्दा पछाडि x by a छ, त्यसैले रेस्पेक्ट मिलाउँदाखेरि d यो पछाडिको x by a तल। अब यसलाई क्यान्सल गर्नलाई फेरि यता d x by a माथि यो अल्जेब्रिक भयो, अल्जेब्रिकलाई dx, यो र यो क्यान्सल, यो र यो क्यान्सल, यो र यो बच्छ माथिको जस्तै बन्छ। यसलाई भन्छ नि चेन रुल। यो स्टेप देखाउनु पर्यो, कुरा बुझ्यो। तर हामीले 11 क्लासमा कतिपय लङ क्वेसनमा एकछिन पछि हामी लङ क्वेसनमा के गर्छौँ त भन्दाखेरि यसको डाइरेक्ट गर्थ्यौँ नि। लगको डेरिभेटिभ यस्तो गर्थ्यौँ, यता हेर्दा यसरी माथिबाट पनि हेर्न मिल्छ। लगको डेरिभेटिभ के अरे 1 बाई जे छ त्यही भन्नाले sin h x by a इन्टु, अनि साइनको डेरिभेटिभ के हुन्छ, sin h को डेरिभेटिभ के हुन्छ cos sin h भनेको छ नि हाइपरबोलिक छ। sin h भनेपछि हाइपरबोलिकको के हुन्थ्यो cos h अनि जे छ त्यही x by a इन्टु फेरि x by a भनेको अल्जेब्रिक हो। x by a को डेरिभेटिभ x को डेरिभेटिभ 1 अपन a भनेको कोएफिसिएन्ट भयो है। त्यसैले 1 by a भनेर यो डेरिभेटिभ जाने भयो। यहाँ पनि त्यही गरेको हेर, लगको डेरिभेटिभ यो गरेको, साइनको डेरिभेटिभ cos भयो, यो x by a को डेरिभेटिभ 1 by a भएको। यो तिमीहरूले माथिको स्टेपबाट यो डाइरेक्ट पनि सिक्नुपर्छ। त अब यसलाई मिलाएर राखिदिने हो भने हेर त्यहाँ यो cos h x by a र sin h x by a यो माथि छ, यो अपनमा छ नि हैन। cos अपन sin भनेको उही पुरानो फर्मुला युज हुन्छ। cos by sin भनेको के हुन्छ अरे cot। त्यसो भए यो के हुने हो cot h x by a भयो इन्टु यो 1 by a भयो। यो भनेको 1 by a अगाडि राख्यौँ, यसलाई मल्टिपल गर्न मिल्दैन, यो त एङ्गल हो, यो मल्टिपल हो। त्यसैले यो cot h x by a भनेर यो के भयो एन्सर भयो। यो के को आयो एन्सर dy by dx, डेरिभेटिभ भनेको यही हो। सकिन्छ गर्न। अब त्यस्तै गरी अर्को क्वेसन चाहिँ अर्को क्वेसन सिकाउँछु है, तिमीहरूले हेर त। जस्तो क्वेसन नम्बर 5 मा छ, अब 5 मा अलिकति फरक टाइपको छ। क्वेसन नम्बर 5 को हेर, क्वेसन नम्बर 5 को ए लाई सोलुसन मैले डाइरेक्ट गरिहालेँ। यहाँनिर तिमीहरूलाई दिएको छ लेट y इक्वल टु भनेर x cos h x by a, y इक्वल टु x cos h x by a, अरूको जस्तै छ ठ्याक्कै है, x by a हो। यो टाइपको जस्तो देखिया छ, तर यहाँ पावर के छ भन्दाखेरि x को पावर भनेको छ। ल अब एकछिन ध्यान दिने है, यो अलिकति फरक टाइपको क्वेसन हो। यस्तो टाइपको क्वेसन धेरै आइराखेको छ। यो क्वेसनलाई डेरिभेटिभ गर्न पाइन्छ र पावर लगाउन सकिन्छ। यहाँ पावर भने 3 2 9 त्यस्तो छ र भने छैन नि। पावरमा पनि भेरिएबल छ। यहाँ हेर त, पावरमा भेरिएबल भन्नाले यहाँ cos h x by a छ, x का पावर cos h x by a छ। x का पावर 2 होइन यो, x का पावर 3 होइन यो, x पावर 10 होइन यो।
त्यसैले यसलाई पावर लगाउन पाउँदैन, डेरिभेटिभ पावर लगाउन पाउँदैन। त्यसो भए यसलाई के गर्नु त भन्दाखेरि यो टाउको जुन चाहिँ छ पावर त्यसलाई अगाडि फाल्ने आइडिया लगाउँ। अगाडि फाल्ने आइडिया के हो त भन्दाखेरि टेकिङ लग अन बोथ साइड गऱ्यो भने त फालिन्छ। यो दुईटैमा के गर्ने, यस्तो बेला के गर्ने, क्वेसन नम्बर 5 का सबैमा है फेरि कुरा बुझिरहेको छ नि, एक्स का पावर समथिङ भनेको छ नि, माथि पनि भेरिएबल यसरी सर्टकटमा बुझ्छ, यहाँ एक्स हो, यहाँ पनि एक्स हो टर्म्स, यहाँ पनि एक्स हो टर्म्स हो भने त्यतिखेर टेकिङ लग अन बोथ साइड गर्ने। क्वेसन नम्बर 5 मा पनि यस्तै छ, क्वेसन नम्बर 6 मा सबै यस्तै छ। क्वेसन हेर्दै चिन्न पर्यो। त्यसो भए यसलाई के गरिदिनु त भन्दाखेरि टेकिङ लग अन बोथ साइड। त्यसो भए कति भयो, लग y इक्वल टु लग x का पावर कति छ, cos x बाई a भयो। यति बुझिन्छ। यो भनेको लग y इक्वल टु यो पावर अगाडि आउँछ, थाहा छ है कस्तो हुन्छ भन्ने थाहा छ है। लग x का पावर n छ भने n अगाडि लग x हुन्छ भन्ने कुरा रुल पढाएको छ तिमीहरूले। यो रुल पढाएको छ छैन, 11 मा पढाएको छ हो। त्यो लगको रुल हो। यो लगको प्रोपर्टिज अनुसार के हुने भयो त भन्दाखेरि यति पावर बनेको cos x बाई a भइहाल्यो इन्टु अब यो अगाडि आयो अनि बाँकी के रह्यो लग x बाँकी रह्यो, भयो भएन। अब यो दुईटाको बिचमा चाहिँ इन्टु रुल लाग्यो हेर त क्या, यो दुईटाको बिचमा के भयो, प्रोडक्ट रुल लाग्यो। अब नाउ डिफ्रेन्सिएटिङ गर्ने हो भने डिफ्रेन्सिएटिङ with both side with respect to x we get यहाँ हेर है d by dx गर्न पर्यो, log y भइहाल्यो, यहाँ d by dx भयो, यहाँ cos x by a into log x। अब यहाँनिर त प्रोडक्ट रुल भयो, यहाँनिर डेरिभेटिभ गर्नु पर्यो। हेर त यहाँ डेरिभेटिभ स्टेप हामी एक्जाम गर्छौँ। यहाँ y को रेस्पेक्टमा छ, तलतिर के छ x छ, यहाँ y छ, भेरिएबल y छ, रेस्पेक्ट मिलेन भने चाहिँ हामीले के गर्नुपर्छ अरे, यसको स्टेप सिकाइसकेको छु सर्टकटमा लेख्ने। लग y छ भने लग 1/y इन्टु रेस्पेक्ट नमिलेको हुनाले dy बाई dx थपिन्थ्यो आउँथ्यो भन्ने कुरा रुलहरू सिकाएछौँ। यो भइहाल्यो। यहाँनिर प्रोडक्ट रुल लगाऊ। प्रोडक्ट भनेको u इन्टु v फर्मुला लगाउने। u इन्टु v फर्मुला याद छ कसैलाई? लगाउन पहिलोलाई केही नगर्ने, cos x बाई a लाई केही नगर्ने, दोस्रोलाई चाहिँ डेरिभेटिभ गरिदिने। दोस्रो भन्नाले log x हो, प्लस फर्मुलाले दिन्थ्यो। अब दोस्रोलाई केही नगर्ने इन्टु पहिलोलाई डेरिभेटिभ गर्ने। पहिलो भनेको cos x बाई a हो भनेर हामीले पढाएको छौँ, ठिक छ। अब त्यसो भए यो अर्को dy बाई dx इक्वल टु भनिदिने। यो y क्रस मल्टिपल भयो भने यहाँ जान्छ जाँदैन, अनि यो बाँकी रहेकोलाई ए cos यो कति हुन्छ, cos x बाई a भयो इन्टु अब इन्टु एरिया यो यतिलाई log x को डेरिभेटिभ थाहा छ सबैले? log x डेरिभेटिभ कति, 1/x। अब फेरि एकछिन सम्झिने यहाँनिर log y को डेरिभेटिभ चाहिँ 1/y dy बाई dx, अनि log x को डेरिभेटिभ चाहिँ 1/x मात्र भयो। किन भयो भन्ने बुझाएको छु। यहाँ x को डेरिभेटिभ विथ रेस्पेक्ट टु x रेस्पेक्ट मिलेको छ यहाँ, त्यसैले 1/x। log x छ भनेपछि 1/x, तर यहाँनिर के भयो, यहाँ y छ भनेपछि यहाँनिर विथ रेस्पेक्ट टु x छ, रेस्पेक्ट चाहिँ x छ। यसको चेन मिलाउँदाखेरि dy बाई dx आउँथ्यो भनेर हामीले सर्टकट आइडिया सिकेका छौँ, सकिँदैन हो। यो भएको हुनाले यति भयो, प्लसको प्लस log x इन्टु अब यहाँनिर तिमीहरू स्टेप जमाउन सक्छौ। कसको कस यहाँनिर याद छ कि छैन? यदि याद छ भने कस हाइपरबोलिकको लगाउने, यहाँ एच इन्भर्स छ भने एच इन्भर्सको लगाउने, हाइपरबोलिक इन्भर्सको लगाउने। यहाँ खालि कस मात्रै छ भनेपछि सिम्पलको यहाँ हेर्न पर्ने हुन्छ। यहाँ के को छ, कस एच को छ, हाइपरबोलिकको छ। कस एच को के हुन्छ, साइन एच हुन्छ, साइन एच। अनि यो एक्स बाई ए जस्तो छ त्यस्तै, ठिक छ। तर एङ्गलको डेरिभेटिभ फेरि गर्नुपर्छ। अब यो स्टेपमा चाहिँ तिमीले चेन नदेखाइराखे पनि हुन्छ, यस्तो बेला क्या। यहाँ त खास गरी हामीलाई सिकाएको एउटा टेकिङ लग लिन, त्यसपछि प्रोडक्ट रुल लगाउन, त्यसपछि चाहिँ सिम्प्लिफाई गरेर बनाएर सिम्प्लिफाईको स्टेपमा कहिलेकाहीँ जब गर्न सक्नुपर्छ। जस्तै यहाँनिर कसको डेरिभेटिभ साइन भयो, एङ्गलको डेरिभेटिभ कति हुन्छ भन्न सक्छ, एक्स बाई ए को डेरिभेटिभ कति हुन्छ, 1/a। यो के भयो, डेरिभेटिभको काम सक्यो। अब हामीले यसलाई यसो भ्यालुहरू कहीँ कतै मिलाएर राख्यो भने यसको एन्सर आउँछ। जस्तै
यहाँनिर लेखेँ therefore 3y by dx इक्वल टु यहाँ y को भ्यालु कति राख्ने त y छ नि यहाँ y को भ्यालु कति हो x का पावर cos x by a भयो यहाँनिर भ्यालु मिलाएर लेख्ने भने 1/x लाई अगाडि लेख्ने हो यो 1/x यो x रे x काटिन्छ र काटिन्न नि काट्न पाइन्छ यो एंगलमा हो यो एंगलको लागि टचै गर्न मिल्दैन यो इन्टुमा आएको छ 1/x लाई अगाडि राख्यौं सजिलो हुन्छ 1/x cos x by a भयो अनि प्लस को प्लस अब यहाँ यो तीनटाले मिलाउने हो अलिकति मिलाएर राख्न कोसिस गर्ने यो 1/a ले बिगार्न सक्छ अलिकति अगाडि राख्यौं log x छ इन्टु sin x by a छ यसलाई अगाडि राख्नु भयो यसलाई अगाडि राख्नु यसमा त समस्या छैन यो कति भयो त भन्दाखेरि 1/a log x इन्टु अर्को sin x by a भनेर यो चाहिँ के भयो एन्सर भयो यो क्वेशन भन्दा पनि लामो एन्सर हुन जान्छ यति चाहिँ बुझ्नु सकिन्छ गर्न सक्छ सक्दैन ल अर्को क्वेशन गर्छौं त्यसलाई